परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, हाम्रा परमेश्वर प्रेमिलो हुनुहुन्छ, पापीहरूलाई पनि प्रेम गर्ने परमेश्वर, अधर्मीहरूलाई पनि धर्मको मार्गमा ल्याउनुहुने परमेश्वर, अपवित्रतालाई पवित्रताको मार्गमा ल्याउनुहुने परमेश्वर, नर्कमा जानेहरूलाई स्वर्गको स्थानमा ल्याउनुहुने परमेश्वर, काँडाको घारीमा हिँड्नु परेकाहरूलाई रातो कार्पेटमा पृथ्वीदेखि स्वर्गसम्मको रातो कार्पेटमा हिँडाउनु हुने परमेश्वर, उहाँ प्रभु येशु हुनुहुन्छ। उहाँ प्रभु येशु ख्रिस्टको नाममा यहाँहरू सबैजना जो जो फेसबुकमा जोइन हुनुभएको छ, जतिजना युट्युबमा जोइन भएर हामीलाई हेर्दै हुनुहुन्छ, जतिजना जुमबाट हामीसँग सिधै सम्पर्कमा हुनुहुन्छ, सहभागी हुनुहुन्छ, यहाँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई सबैलाई अभिवादन गर्न चाहन्छु। येशु ख्रिस्टको नाममा जय मसीह। हुन्छ, आज फेरि पनि परमेश्वरको वचन बोल्नलाई परमेश्वरले समय दिनुभएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँहरू सबैजना जो जो परमेश्वरको वचन सुन्न भनेर त्रिसित भएर आउनुभएको छ, स्वतन्त्र मनले आउनुभएको छ, अनि तपाईँहरू सबैलाई पनि हामी स्वागत भन्दछौँ। परमेश्वरको वचन दुई धारे तरबार छ। आज हामी फेरि परमेश्वरको त्यही दुई धारे तरबार हेर्न गइराखेका छौँ, अनि त्यसले के भन्छ त आज साँझमा तपाईँ हामीलाई परमेश्वरको वचन, आजको साँझको वचनले के भन्न गइरहेको छ, त्योबाट हामी परमेश्वरको योजना हाम्रो जीवनमा के छ भनेर हामी त्यो बुझ्ने कोसिस गर्नेछौँ। र आजको वचन लिएर आएको छु फेरि पनि प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तकको 11 अध्यायमा आज हामी हेर्नेछौँ, 11 अध्यायको आज हामी हेर्नेछौँ 27-30 पदसम्म हामी हेर्न गइराखेका छौँ। आजको वचनको भाग रहेको छ 96, यानि कि एपिसोड नम्बर 96, यानि कि प्रेरितको पुस्तकको पहिलो अध्यायदेखि अहिले 11 अध्यायको अन्त्यसम्म आइपुग्दा हामीले 96 वचनहरू प्रकाशित बोलिसकेका छौँ। यहाँहरूलाई त्यो आवश्यक छ भने युट्युबमा हेर्न सक्नुहुन्छ, अनि यसको नोट अथवा आउटलाइन चाहिन्छ भने यहाँहरूले प्रचार गर्नुहुँदा आवश्यक पर्छ भनेदेखि यहाँहरूको इमेल आइडीमा हामी दिएर सेवा गर्न सक्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामीले 96 एपिसोडमा हेर्दै गर्दाखेरि, अनि यहाँनिर योभन्दा पहिला हामी 95-80 एपिसोडमा के भएको थियो भनेर हामी हेर्दछौँ, अर्थात् त्योभन्दा पहिला पनि, यानि कि 10 अध्यायदेखि 11 अध्यायसम्ममा कुराहरू गर्नुपर्दाखेरि हामीले त्यहाँ 10 अध्यायदेखि हामी हेऱ्यौँ भने 10 अध्यायमा परमेश्वरले पत्रुसलाई भिजन दिएर कर्नेलियसकामा लगेर त्यहाँनिर परमेश्वरको राज्य स्थापित गर्नुभएको छ, बढाउनु भएको छ। त्यस्तै गरिकन परमेश्वरले के गर्नुभएको छ त भन्दाखेरि एन्टियोकमा आफ्ना दासहरूलाई लिएर गएर सरपष्ट भएका मानिसहरूलाई पठाएर एन्टियोकमा पनि सहरै हल्लाउने प्रकारले सुसमाचार प्रचार गर्नलाई मानिसहरू खटाएर त्यहाँ विभिन्न प्रकारका त्यहाँ चाहिँ परमेश्वरका आत्माले मानिसहरूसँग काम गरेर धेरै मण्डलीहरू एन्टियोकमा सुरु भइसकेका छन्। र हामीले हेर्दै थियौँ एन्टियोकमा सबभन्दा पहिला मानिसहरूलाई, चेलाहरूलाई क्रिस्चियन भनेको कुराको अर्थ के हो भन्ने बारेमा पनि आज बिहानको वचनमा हामीले 96 पार्टमा हेरेका थियौँ। र त्यस्तै गरिकन जसरी त्यहाँ चाहिँ के भनेदेखि एन्टियोकामा एकदमै राम्रोसँगले सुसमाचार प्रचारहरू, परमेश्वरको सेवाहरू, टिचिङ मिनिस्ट्री र इभान्जेलिजम मिनिस्ट्री, दुईवटा मिनिस्ट्रीलाई अगाडि राखेर चाहिँ एकदम औपचारिक र अनौपचारिक शिक्षा प्रणालीद्वारा एन्टियोकमा एकदमै ठुलो परमेश्वरको कामहरू भइराखेको अवस्था थियो। र यसरी काम भइरहेको अवस्थामा अचानक एउटा घटना घटेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यो घटना चाहिँ के भनेदेखि, त्यहाँ एन्टियोकामा जब मानिसहरू बर्नबास साउलहरू एकदमै टिचिङ मिनिस्ट्री र सुसमाचारीय कार्यक्रमहरू गरिराखेका थिए, परमेश्वरमा मानिसहरू थुप्रै आइराखेका थिए, त्यो बेलामा अचानकमा यरुसलेमबाट के आयो त भन्दा अगमवक्ताहरूको पनि आगमन भएको कुराहरू हामी पाउँदछौँ। अचानकमा अगमवक्ताहरू आएपछि के भयो, माहौलै चेन्ज भयो प्रियजनहरू, त्यहाँको माहौलै चेन्ज भएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण आज 96 भागमा हामीले हेर्दै गर्दा 27-30 पदसम्ममा के चाहिँ त्यो माहौल चेन्ज भयो त भन्ने कुराहरू हामीले सिक्न सक्दछौँ। अर्थात् प्रेरितको पुस्तकको 1 अध्यायदेखि हामीले 11 अध्यायसम्म हेर्दै जाँदाखेरि परमेश्वरको काम एकदम द्रुततर गतिमा बढिराखेको हामी देख्दछौँ भने 11 अध्यायको लास्टमा पुगिसकेपछि ब्रेक लाग्ने हो कि जस्तो कुराहरू यहाँ हामी देखिराखेको अवस्था छ। त्यहाँ एउटा खबर आएको छ अगमवक्ताबाट, त्यहाँबाट हामी सुरु गर्नेछौँ। त्यस कारणले गर्दा आजको वचनको शीर्षक रहेको छ, पहिलो भेटी यहुदामा किन पठाइयो।
पहिलो भेटी यहुदामा किन पठाइयो, भेटी उठाएर पठाउनु पर्ने स्थितिको सृजना भएको छ, अनि यो कुराको लागि आज तपाईँसँग म तिनवटा पोइन्टमा कुरा गर्न गइराखेको छु। आउनुहोस् हामी 27-30 पदसम्म के भन्छ त परमेश्वरको वचनले यहाँहरूको माझमा म पढेर सुनाउन गइराखेको छु। यहाँ यसरी भन्छ 27, त्यस बेला कोही अगम वक्ताहरू यरुसलेमबाट एन्टियोकामा आए, तिनीहरूमध्ये अगाबस नाउँ भएका एकजना खडा भएर सारा संसारमा ठुलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। त्यो अनिकाल क्लौसिडियाको शासनकालमा पर्यो। तब चेलाहरू हरेकले आआफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गर्यो। तिनीहरूले यसै गरेर बर्नबास र साउलका हातद्वारा तिनीहरूको भेटी एल्दर कहाँ पठाइदिए यरुसलेममा। प्रियजनहरू, यहाँनिर हामीले नयाँ कुराहरू सिक्नुपर्ने कुराहरू के छ त भन्दा, न कति मानिसहरूले भन्दछन् नयाँ नियम हेरे कि मण्डली युगमा अगमवक्ता छैनन्, पुरानोमा मात्रै छन् भन्ने कुराहरू छ। तर यहाँनिर हामी देख्छौँ अगमवक्ताहरू पनि हामी पाउँदछौँ। त्यस्तै गरिकन हामीले के हेर्न पाउँदछौँ त भन्दा, क्लौडियस भनेको को हो र उनकोमा के कसरी अनिकाल पर्यो र कस्तो किसिमको शासन थियो र त्यहाँ कुन प्रकारले चाहिँ अब बाइबलमा क्लौडियस भन्ने जुन सम्राट छ त्यो सम्राटबाट कस्तो किसिमको चाहिँ परमेश्वरको राज्य विस्तार गर्ने अथवा खुम्च्याउने कस्तो किसिमको काम भयो, अनि त्यहाँ चाहिँ के भनेदेखि अनिकाल परो परेन, कस्तो किसिमको अवस्था भयो भन्ने कुराहरू हामी हेर्नेछौँ। त्यसकारण आज तपाईँहरूको माझमा यो बारेमा म बताउनेछु, केही गहिराईमा गएर तपाईँहरूको माझमा बताउँदैछु, प्रेज द लर्ड। र यो कुरा तपाईँहरूको माझमा बताउँदै गर्दा मैले निकै नै यहाँ स्रोतहरूको अनुसन्धान र अध्ययन गरेर तपाईँहरूको माझमा बताउन गइराखेको छु। पहिलो पोइन्ट रहेको छ ठुलो अनिकालको अगमबाडी। हाम्रो शीर्षक रहेको छ भेटी उठाएर यहुदामा पठाउनु पर्ने अथवा इजरायलमा पठाउनु पर्ने भन्ने सोच्नुहोस्। इजरायलले त होइन, यहुदामा पठाउनु पर्ने कारण के हो त, किन पठाउनु पर्यो भन्ने कुरामा यहाँनिर सुरु भएको छ। ठुलो अनिकालको अगमबाणी भएको छ। एन्टियोकामा बर्नबास, साउल लगायतका प्रभुका दासहरूले मिसन गरिरहेको बेलामा यरुसलेमबाट अगाबस भन्ने एकजना अगमवक्ताले सारा संसारमा ठुलो अनिकाल हुनेछ भनी अगमबाणी गरे। जुन क्लाउडियस सिजरको समयमा त्यो अनिकाल देखा परेको कुराहरू यहाँ स्पष्ट भनिएको छ। त्यसैले क्रिस्चियनहरूले यो वचनलाई गम्भीरताका साथ लिए त्यो बेलामा। प्रियजनहरू, अब ये अगमवक्ताले चाहिँ यहाँ अब चाहिँ अनिकाल लाग्ने रहेछ भन्ने भनिसकेपछि उनीहरूले त्यसलाई विश्वास गरे, त्यसलाई वचनलाई गम्भीरताका साथ लिए, अनि त्यो सङ्कट आउन आँटेको भन्ने कुराहरू उनीहरूले क्रिस्चियनहरूले थाहा पाएन त्यो खामा। अनि त्यसपछि के भयो त भन्दाखेरि उनीहरूले अब यो चाहिँ अनिकाल संसारभरि भनिएको छ भनेकि इजरायलमा यहुदामा पनि हुनेवाला छ, त्यस कारणले अब समय त्यो सङ्कटकालको समय नआउँदाखेरि उनीहरूले के विचार गरे भनेदेखि अब हामीले अहिले नै हामीसँग केही रुपियाँ पैसा हुँदैखेरि हामीले भेटीहरू उठाउनुपर्छ र चाहिँ यरुसलेम अथवा यहुदियामा त्यहाँ भएका एल्डरहरूलाई त्यहाँ भएको मण्डलीहरूलाई हामीले पठाउनुपर्छ भनेर चाहिँ उनीहरूले छलफल गरेको कुराहरू हामी पाउँदछौँ। त्यही अनुसार उनीहरूले के गरे त भन्दा भेटी उठाएको कुराहरू छ। प्रियजनहरू, यहाँबाट हामीले सिक्नुपर्ने कुरा के छ भने हामीलाई पनि कतिपय अवस्थामा अगमवक्ताहरूले बोल्दछन्, तर अहिलेका अगमवक्ताहरू त म भन्दिनँ त्यस्तो, तर चाहिँ बाइबलमा भएका अगमवक्ताहरूले बोलेको कुराहरू पनि हामीले सुन्नुपर्छ र सुनेर त्यो अनुसार हामी तयारी हुनुपर्छ प्रियजनहरू, किनभने प्रभु येशू स्वयंले अगमवाणी गर्नुभएको छ अब अन्त्यको दिन आइराखेको छ भनेर मत्तीको 24 अध्यायमा। प्रियजनहरू, त्यस्ता खतरनाक चाहिँ के प्रकारका अब तुरुन्तै हामी तयार हुनुपर्ने, यो सङ्कटकाल चाँडै आउनेछ भन्ने कुराहरूको जस्ता अगमवाणीहरू बाइबलमा छन्, ती बाइबलमा भएका अगमवाणीहरूलाई हामीले एकदमै विचार गर्नुपर्दछ र तीबाट आउने सङ्कटबाट हामी कसरी बच्न सक्छौँ भनेर अहिले नै तयार हुनुपर्छ प्रियजनहरू, अहिलेदेखि नै। प्रभु येशूले भन्नुभएको छ के भन्छ त भन्दा तुरुन्तै अब के भन्छ, चाँडै नै प्रभु येशूको के हुनेछ, दोस्रो आगमन हुनेछ, त्यो बेलाको लागि के तपाईँ हामी तयार भएका छौँ त जानलाई कि तयार भएका छैनौँ। त्यसकारण तयार हुनु पर्दछ। जसरी यहाँ चाहिँ अगाबसले भन्ने अगमवक्ताले बोलेको कुरालाई क्रिस्चियनहरूले सिरियसली लिए, त्यस्तै गरी यस्तो किसिमको अगमवाणीहरू हामीले पनि सिरियसली लिएर त्यो अनुसारले हामी तयारी हुनुपर्दछ प्रियजनहरू। अब भनौँ,
क्लाउडियस सिजरको बेलामा चाहिँ के भएको थियो त भन्दा के भन्छ अनिकाल लागेको थियो। को थियो क्लाउडियस सिजर भनेको? को त्यो मान्छे? कहाँबाट आयो? कसरी आयो? उसले के गर्यो? उसले प्रभुको राज्य विस्तार गर्ने काममा ऊबाट कस्तो किसिमको भूमिका भयो अथवा भएन? कसरी परमेश्वरले चलाउनु भयो भन्ने कुराहरू आज हामी क्लाउडियसबाट पनि हामी केही कुरा सिक्नेछौँ। प्रियजनहरू, उपलब्ध सम्बन्धित स्रोतहरू मैले हेर्दाखेरि ती स्रोतहरूका अनुसार के भन्छ भने क्लाउडियसको साम्राज्यका विभिन्न भागहरू जस्तो रोम, ग्रिस, इजिप्टका साथै यहुदामा पनि अनिकालको अवस्था आउने लक्षण देखिएको थियो भनेर एकजना थियोलोजन ब्रुस भन्ने मान्छेले भनेका छन्। त्यस कारणले गर्दा त्यहाँ चाहिँ अब मानिसहरूले बुझ्ने कुराहरू चाहिँ क्लाउडियस सिजरबाट चाहिँ परमेश्वरले अनिकालद्वारा कसरी परमेश्वरले क्रिश्चियनहरू फैलिनुमा भूमिका हुन्छ भन्ने कुराहरू हामी हेर्दछौँ। प्रियजनहरू, यो अनिकाल परमेश्वरले त्यसै ल्याएको हुँदैन, यो क्लाउडियस सिजर अथवा कुनै पनि सम्राट परमेश्वरले त्यसै राख्नुभएको हुँदैन। प्रियजनहरू, त्यसमा कुनै न कुनै कारण हुन्छ। कारण त्यस्तै नेपालमा पनि झुटा शिक्षा आउनुको पनि कारण छ प्रियजनहरू, ताकि तपाईँले र मैले त्यहाँ चाहिँ जानु नहुने रहेछ भन्ने कुराहरू बुझोस् भनेर हो प्रियजनहरू। यस कारणले गर्दा हामी ब्याक टु दि बाइबल, यानि कि बाइबलमै आएर परमेश्वरको वचन अनुसार जीवन जिउने व्यक्ति नहुनु पर्दछ भन्ने कुराहरू सुझबुझका साथ परमेश्वरको मार्गमा लाग्न सकोस् भन्ने कुरा सिकाउनको लागि परमेश्वरले नै कतिपय अवस्थामा झुटा शिक्षाहरू पठाएको हुन्छ। कारण त्यस्तै सम्राटहरू अथवा राजाहरू अथवा प्रधानमन्त्रीहरू यस्ता किसिमका हुन्छन् जसले क्रिस्चियनहरूलाई चाहिँ के गर्छ, सताएको हुन्छ प्रियजनहरू, जसद्वारा परमेश्वरको योजना महत्त्वपूर्ण हुन सक्छ प्रियजनहरू। हामीले परमेश्वरको योजना यसमा के छ भनेर कुरा बुझ्न अति जरुरी छ प्रियजनहरू। जस्तो कहिलेकाहीँ रोगहरू पठाउनुहुन्छ, जस्तो कोरोना आएको अवस्थामा पनि परमेश्वरको त्यो के थियो त उहाँ म्यासेज भन्दाखेरि, मैले गर्न सक्छु तर चाहिँ के भने तिमीहरू मेरो मार्गमा हिँड भनेर झकझक्याउने कामहरू। कतिपय पानी पर्छ, के भन्छ, बाढी आउँछ, पहिरो आउँछ, यसबाट परमेश्वरले देखाउँदै हुनुहुन्छ कि तिमीहरूको केही शक्ति छैन, त्यसकारण मेरो भनेको मार्गमा हिँड। परमेश्वरले यो म्यासेज दिनको लागि परमेश्वरले धेरै कामहरू गर्नुहुन्छ, जो कुरा अहिले हामी सिस्टमेटिक थियोलोजीबाट बयान बेलुका हेरिराखेका छौँ प्रियजनहरू। फेरि पनि क्लाउडियस सिजरकै कुरा गरौँ। क्लाउडियस सिजर को थियो त भन्दा चौथो रोमन सम्राट। हेर्नुहोस् है, क्लाउडियस सिजर चौथो रोमन सम्राटले एडी 41-54 शासन गरे। उनका बुवा एक प्रख्यात रोमन सेनापति थिए। क्लाउडियस सिजरका बुवा रोमन प्रख्यात सेनापति थिए। उनका काका सम्राट टिबेरियस भन्ने थिए। अनि त्यसपछि आएर क्यालिगुला भन्ने एकजना रोमका चाहिँ के थिए भने सम्राट थिए। यो क्लाउडियस भन्दा अगाडि रोममा चाहिँ 27 ईसापूर्वदेखि 68 ईसापूर्वसम्म रोममा शासन गरेका थिए। 41 ईस्वीमा के भयो त भन्दा उनको शाही दरबारमा के भयो त भन्दाखेरि षड्यन्त्रद्वारा हत्या गरियो। यानि कि के भयो त भन्दा 27 ईस्वीमा क्यालिगुलाले सुरु गरे रोममा शासन गर्न, तर चाहिँ के भने बिचैमा के भयो त भन्दाखेरि त्यहाँ षड्यन्त्र भयो। षड्यन्त्र भएपछि 41 ईस्वीमा उनको शाही दरबारमा षड्यन्त्र भयो, षड्यन्त्रद्वारा उनको हत्या भयो। अनि आफ्नो भतिजा क्यालिगुलाको हत्या भएपछि क्लाउडियस भन्ने अनि के भन्छ भनेदेखि काका सिंहासनमा पुगे। उनी एक प्रख्यात लेखक थिए, क्लाउडियस भन्ने प्रख्यात लेखक थिए। पुरातन स्रोतले उनलाई कमजोर पनि भनेको छ, कमजोर पनि मानिस थिए, भ्रामक भनेपछि त्यति क्लियर पनि थिएनन्, तर लेखक चाहिँ थिए, प्रभाव त्यति थिएन, प्रभाव नभएको मान्छेको रूपमा मानिसहरूले सम्झन्छन्। अलिकति कस्तो भने अहिले पनि नेपालमा कोही कोही प्रभावै नभएका नेताहरू हुन्छन्, हो त्यस्तै नेता त नेता तर केही कुनै प्रभावै छैन, त्यस्तो किसिमका थिए। तैपनि उनी एक कस्ता थिए भने उच्च व्यक्ति थिए, उच्च खानदानका उच्च पदमा पुगेका व्यक्ति थिए। उनको शासनकालमा के थियो त भन्दा रोमन इलाकाको ठुलो विस्तार उनले गरेका थिए। रोमन कानुनी प्रणालीमा सुधारहरू गरेका थिए। पर्याप्त निर्माणका परियोजनाहरू सम्पन्न गरेका थिए। धेरै बाटोहरू खोलेका थिए, धेरै चाहिँ निर्माणका कामहरू, धेरै विशेष गरेर बाटोहरू खोलेका थिए। बाटै थिएन, धेरै बाटो, रोमबाट टाढा टाढा जानको लागि बाटोहरू खोलेका थिए प्रियजनहरू। यस्तो काम पनि उनले गरेका थिए।
हेर्नुहोस् है, यो किन भन्दैछु म भनेदेखि रोमबाट यो महत्त्वपूर्ण कुरा छ सुसमाचारको लागि, परमेश्वरले कसरी क्लाउडियस र अरू रोमी शासकहरूलाई प्रयोग गर्नुभयो कि रोमको जुन छ देश छ रोमबाट इन्डियासम्म नै उसको पकड थियो प्रियजनहरू। अनि उसको कि सिद्धान्त रोमी शासकहरूको सिद्धान्त के थियो भने रोमबाट, रोम भनौँ न इटलीबाट, अहिले इटली भनौँ, रोमबाट सबै देशहरूमा रोमबाट छुटेका बाटोहरू त्यो देशसम्म पुग्नुपर्छ भन्ने उनीहरूको के भन्छ विचार थियो, र त्यही अनुसार उनीहरूले रोमबाट धेरै देशहरूसम्म पुग्ने गरेर बाटोहरू बनाएका थिए। यो उनीहरूले आफ्नो खुसी बनाए, तर वास्तवमा उनीहरूले आफ्नो खुसी बनाएको होइन, यसमा परमेश्वरको हात छ। एकातिर उनीहरू रोमी शासकहरू परमेश्वरको विरोधी थिए, येशूको विरोधी थिए खास गरिकन, अर्कोतिर येशू र परमेश्वरले परमेश्वरको डिजाइन अनुसार उनीहरू चलि पनि रहेका थिए प्रियजनहरू। किनभने रोमबाट चाहिँ के भएको थियो त भन्दाखेरि धेरै ठाउँहरूमा धेरै देशहरूमा बाटो घाटोहरू खुलेको हुनाले गर्दा पछि गएर के भयो त भन्दा मिसनरीहरू त्यो बाटो प्रयोग गरेर धेरै ठाउँमा चाहिँ सुसमाचार सुनाउने बाटो अथवा सुसमाचारका ढोकाहरू खोलिएको थियो प्रियजनहरू। अब क्लाउडियस कस्ता थिए त, सुरुमा क्लाउडियस कस्ता थिए भने रोमीहरूलाई माया गर्ने, क्रिस्चियनहरूलाई माया गर्ने, वास्ता गर्ने खालका मानिस थिए। तर उनको एकैचोटिमा के भयो, दिमाग चेन्ज भयो प्रियजनहरू। कसरी? प्रारम्भमा क्लाउडियसले यहुदीहरूप्रति सहिष्णुता प्रदर्शन गरेका थिए, उनीहरूलाई साम्राज्यमा स्वतन्त्रता पनि प्रदान गरेका थिए, यद्यपि रोमका केही यहुदीहरूको बिचमा उथलपुथल भयो, यहुदीहरूकै बिचमा उथलपुथल भयो प्रियजनहरू, यहुदी बिचकै झगडा भयो। त्यो झगडाको व्यवहारले गर्दा उनीहरू अथवा यहुदीहरूलाई, सबै यहुदीहरूलाई अथवा त्यसमा क्रिस्चियन पनि छन्, क्रिस्चियन यहुदी, नन क्रिस्चियन यहुदी अथवा जेन्टाइल यहुदी के भन्छ क्रिस्चियन, सबैलाई के गरियो त भन्दाखेरि त्यहाँबाट देश निकासा गरियो, निकाला गरियो, देशबाट निकालिदियो, विशेष गरेर यहुदीहरूलाई प्रियजनहरू, किनभने तिमीहरू आपसमा झगडा गर्छौ, यहाँ हुँदैन बस्न भनेर तिमीहरू आफ्नै देशमा गएर झगडा गर भनेर रोम देशबाट उनीहरूलाई निकालिदिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। पहिला त राम्रै गरेको थियो, पछि चाहिँ उनीहरू झगडाले गर्दा निकालिदिएको थियो। त्यस्तै गरिकन हामी पनि क्रिस्चियन झगडा गर्छौँ भने हामीमा पनि कसले, प्रशासनले एट्याक गर्छ प्रियजनहरू, एट्याक, प्रशासनले के गर्छ त भन्दा हामीमा आक्रमण गर्छ क्रिस्चियनहरूमाथि। क्रिस्चियनहरू कसैले के संस्था खोल्ने, कसैले के खोल्ने, कसैले समाज, कसैले सङ्घ, कसैले पङ्घ, कसैले पङ्घ, यसरी जम्मै खोल्दा मानिसहरूले हेर्दा हेर्दा के देख्छन् भन्दा यिनीहरू त पुरै छरपष्ट भएका रहेछन्, यिनीहरू त एक आपसमा नमिल्दा रहेछन्, यिनीहरूको नमिलेको कारणले गर्दा यिनीहरूलाई टाउकामा ठङ ठङ हान्दा, एउटालाई हान्दा अर्कालाई दुख्दैन के अरे, त्यस कारण साना साना ग्रुपहरू छन्, यो ग्रुपलाई ठोक भनेपछि अनि त्यसपछि के हुन्छ भने उनीहरू सफल हुन्छन् प्रियजनहरू। यहाँ पनि यहुदीहरू एक आपसमा झगडा गरेको कारणले गर्दा अनि क्लाउडियसले त्यो रोम देशबाट निकालावास गरिदियो, अनि निकालावास गरिदिइसकेपछि उनीहरू त्यहाँबाट निक्लिएर देश छोडेर, यानिकि रोमी देश छोडेर भाग गरेर पऱ्यो। जसरी पेन्टिकोसको बेलामा अथवा त्यो पेन्टिकोसभन्दा पछाडि जसरी स्टिफनसको मृत्यु अथवा त्यहाँ भएपछि मानिसहरू भागाभाग भएको थियो यरुसलमबाट, त्यस्तै गरिकन एन्टिओकमा प्रियजनहरू, एन्टिओकमा त्यो प्रशस्त मात्रामा सुसमाचार भएको थियो, सुसमाचार बढ्दै थियो, जसरी एन्टिओकमा हजारौँ हजारले मानिसहरूले प्रभुमा आएका थिए, यहाँ एन्टिओकमा पनि हजारौँ हजार आएका थिए, तर चाहिँ जसरी त्यहाँ हजारौँ आएका थिए पेन्टिकोसमा र तितर बितर भयो, त्यस्तै यहाँ पनि के भयो त भन्दा उनीहरूको आफ्नै झगडाले गर्दा तितर बितर भएर कहाँ भाग्नु पर्यो, फेरि छरपष्ट हुनु परेको कुराहरू हामी पाउँदछौँ। र यहाँ फेरि पनि क्लाउडियसको कुरा गर्दै गर्नुपर्दा, सम्राटको रूपमा क्लाउडियसको शासनकालमा इसाई धर्मको फैलावट धेरै भएको थियो। उनको नाम नयाँ नियममा दुई पटक देखा परेको छ, जुन दुवै प्रेरितको पुस्तकमा पाइन्छ, त्यो प्रेरितको 11:28-30 क्लाउडियसको शासनकालमा परेको अनिकालको बारेमा जोसेफस इतिहासकार जुन छ यहुदीहरूले भनेका छन्, यहुदीहरूको प्राचीन पुस्तकमा उनले भनेका छन् कि ऐतिहासिक रूपमा यो प्रमाणित छ कि त्यो बेलामा क्लाउडियसको बेलामा जसरी ती अगमबाणी गर्ने अगमवक्ताहरूले पवित्र आत्माको भरपुरीमा आएर बोलेका थिए, यहाँ चाहिँ के भन्छ अनिकाल हुन्छ भनेर, त्यो अनिकाल चाहिँ भएको थियो भनेर जोसेफस भन्ने इतिहासकारले पनि लेखेका छन् यहुदीहरूको प्राचीन पुस्तकमा। तर यी सम्राटले अनिकालको प्रभावहरू कम गर्नलाई सफल पनि भए प्रियजनहरू। हेर्नुहोस् है, अनिकाल त भयो तर अनिकाललाई ह्यान्डल गर्न सफल भए, जसरी कोरोना आएको थियो संसारले केही समयपछि कोरोनालाई ह्यान्डल गर्न सफल भएको जस्तै, अनि त्यहाँ पनि अनिकाल त आएको थियो तर यो राजाले, यो सम्राटले त्यो अनिकाललाई ह्यान्डल गर्नलाई सफल भएको थियो प्रियजनहरू।
अझ महत्त्वपूर्ण के कुरा छ भने क्लाउडियसले रोमका यहुदीहरूलाई जबरजस्ती निष्कासन गरेको कुरा प्रेरितको 18:2 पनि उल्लेख गरिएको छ। यो घटनालाई नयाँ नियमका बाहिरका श्रोताहरूले पनि पुष्टि गरेका छन् अथवा सेकुलर मान्छेले पनि पुष्टि गरेका छन् कि रोमबाट क्लाउडियसले सबै यहुदीहरूलाई देश निकाला गरेको कुरा इतिहासमा अनि बाइबलको इतिहासमा यानि कि क्रिस्चियन हिस्ट्रीमा मात्र होइन अरू हिस्ट्रीमा पनि यो कुरा प्रशस्त लेखिएको छ। त्यस कारणले गर्दाखेरि यो कुरा त्यहाँ भएको थियो भन्नुको मतलब त्यो अगमवक्ताले बोलेको कुराहरू पुगेको थियो। यसको मतलब के हो भनेदेखि नयाँ नियमको समयमा पनि अगमवक्ताहरू त्यहाँ थिए, सेवामा थिए, बोल्दै थिए भन्ने कुराको प्रमाणित हुँदछ। सबैभन्दा प्रसिद्ध धर्मग्रन्थहरूमध्ये एउटा धर्मग्रन्थको नाम छ स्विटोनियस भन्ने छ। स्विटोनियसले के भन्छ भनेदेखि यसले के भन्छ, किन त ती यहुदीहरूलाई रोमबाट देश निकाला गर्यो त भनेर कारण चाहिँ के हो त भन्ने कुराहरू हेर्दै जाँदाखेरि यसले के भन्छ भने त्यो बेलाको त्यो सन्दर्भ पुस्तक, त्यही बेला छापेको पुस्तक जसको नाम स्विटोनियस हो, त्यसले के भन्छ भने क्रेस्टस नामक व्यक्तिसँगको विवादको कारण क्लाउडियसले यहुदीहरूलाई निष्कासन गरेको लेखेका छन्। कसको कारणले? क्रेस्टस को त त्यो क्रेस्टस भनेको? अधिकांश विद्वानहरूले क्रेस्टस भनेको कुनै एकजना व्यक्ति होइन, तर क्रेस्टस भनेको के हो त भन्दा त्यो बेलामा क्रिस्टस पनि भन्छ, क्रेस्टस पनि भन्छ, यो चाहिँ येशु ख्रिस्टका चेलाहरूको कुरा हो भनिएको छ। अथवा त्यहाँनिर के हामी भन्न सक्छौँ भने त्यहाँ यो एन्टियोकमा यहुदीहरू पनि थुप्रो थिए, क्रिस्चियन पनि थुप्रो भइसकेका थिए, अनि क्रिस्चियनले सुसमाचार सुनाउन जान्थे, वाद विवाद हुन्थ्यो, त्यो वाद विवाद भएको कारणले गर्दाखेरि त्यो किसिमको काम चाहिँ एउटा चाहिँ गडबड पैदा भयो, खलबली भयो, अनि त्यसपछि ल हुँदैन यिनीहरूलाई राख्न यहाँ भनेर निकालेको कुराहरू हामी पाउँदछौँ। सुसमाचारको कारणले रहेछ भन्ने कुराहरू यसबाट हामी पाउँदछौँ। प्रियजनहरू, हामीले हेर्दै गर्दाखेरि अघि मैले भनेको थिएँ एक अध्यायदेखि प्रेरितको एक अध्यायदेखि 11 लास्टसम्म आइपुग्दाखेरि एकदम शान्तिसँग के भन्छ यरुसलेममा, अनि त्यसपछि आएर कर्नेलियसको ठाउँमा, त्यसपछि आएर यहाँ चाहिँ के भन्छ एन्टियोकमा परमेश्वरको काम एकदम स्मुथ भइरहेको थियो। तर त्यो देखेर, त्यो सफलता देखेर शैतानलाई मन परेन, उसले टाउको उठायो अनि समस्या ल्याउन खोजिराखेको छ। त्यसको बारेमा सबभन्दा पहिला अगमवक्ताले भनेका छन् के भन्छ, अनिकाल रूपी शैतानको टाउको उठ्न लागेको छ, होसियार भनेर भनेको कुराहरू हामी पाउँदछौँ। त्यसपछि आएर शैतानिक कामहरू सुरु भएको छ। क्लाउडियस पनि के भन्थ्यो, उता सम्राटको रूपमा पहिला क्रिस्चियनहरूलाई माया गर्थ्यो, यहुदीलाई माया गर्थ्यो, तर पछि गएपछि उसले पनि लखेटालखेट गर्न थाल्यो, देशैबाट निकालिदियो प्रियजनहरू। त्यस्तो किसिमको घटनाहरू घटेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण जहाँ हामी धेरै सङ्गति गर्छौँ त्यहाँ शैतानले पनि शिर उठाउने प्रयत्न गर्दछ प्रियजन। त्यस कारणले यहाँ क्लाउडियस मार्फत र त्यस्तै गरिकन के त भन्दाखेरि त्यहाँ अनिकाल मार्फत चाहिँ के गरेको छ त शैतानले शिर उठाएको कुराहरू पर्दछ प्रियजनहरू। अब हामी 12 जाउँ भने पनि शैतानले निकै नै शिरमाथि उठाएको कुराहरू हामी पाउँदछौँ। त्यो कुराहरू कस्तोसम्म गर्दो रहेछ त शैतानले भन्ने कुराहरू पनि हामी त्यहाँबाट भोलिका दिनहरूमा सिक्नेछौँ प्रियजनहरू। तर यहाँ क्लाउडियस सिजरले के गरेको त भन्दा क्रिस्चियनहरूलाई यहुदीहरूलाई त्यसरी के गरेको थियो त भन्दाखेरि देश निकाला गरेको थियो। त्यसबाट चाहिँ के भयो त, नराम्रो काम हो नि त होइन, बसिराखेको मान्छेलाई निकाल्नु, देशबाट निकाला गर्नु राम्रो काम हो? राम्रो काम होइन, तर परमेश्वरले त्यो नराम्रो कामलाई राम्रोमा परिणत गरिदिनु भयो। हालेलुया! त्यो नराम्रो कामलाई राम्रोमा कसरी परिणत भयो त भन्दाखेरि क्लाउडियसले नजानीकन पनि उसको व्यवहारले के भयो त भन्दाखेरि यहुदी र क्रिस्चियनहरूलाई लखेटेको भनेको त आखिरी त्यो लखेटेको कारणले पनि धेरै राम्रो भएको कुराहरू हामी पाउँदछौँ। के भयो त, पहिलो के भयो त भन्दाखेरि रोममा यहुदीहरूलाई तितर बितर पारेकोले पावलले प्रिस्किला र अक्किलासँग कोरन्थीमा भेट्ने, प्रत्यक्ष भेट्ने मौका पर्यो। भनेपछि उनीहरू भाग्दै कहाँ गए त भन्दाखेरि त्यहाँ तितर बितर भएकोले के भयो त त्यहाँ चाहिँ सावल र बर्नबास कहाँ गए, भाग्दै कोरन्थीमा गएपछि के भयो, प्रिस्किला र अक्किलासँग त्यहाँ प्रत्यक्ष भेट भएको कुराहरू पाउँदछौँ। यी दुईजना पावलको सुसमाचार सेवाकाईमा विश्वासी पछि साझेदार बने उनीहरू, उनीहरूबाट ठुलो काम भयो। त्यहाँ सावल र प्रिस्किला अकिलाससँग अनि परमाससँग त्यसरी भेट हुँदा त्यहाँ परमेश्वरको काम ठुलो भयो तिनीहरू चारजनाबाट, अनि धेरै चर्चहरू स्थापना भए, धेरै इमान्दार तर गलत प्रकारको विश्वासी जसलाई अपोलोस भनिन्छ उसलाई पनि के गर्न चान्स पाए, उनीहरूले मेन्टरिङ गर्न, सिकाउन अनि मार्गमा ल्याउन, अनि उनीहरूले त्यो पनि चान्स पाए भन्ने कुरा प्रेरितको 18:2 पाउँदछ। दोस्रो फाइदा के भयो त, क्लाउडियसले
त्यसरी मान्छेहरू लखेट त परमेश्वरले कसरी नेगेटिभलाई पोजिटिभ बनाउनु भएको कुराहरू पाउँदछ। दोस्रो कुरा, यदि येशुमाथिको विवाद नै निष्कासनको कारण थियो भने येशुमा गरेको सुसमाचार नै निष्कासनको कारण थियो भने क्लाउडियसद्वारा अनजानमा येशुको अस्तित्व र इसाई धर्मको फैलावटको लागि थप ऐतिहासिक कामहरू भए। थप ऐतिहासिक काम भनेको जहाँ जहाँ त्यहाँका मानिसहरू छरपष्ट भएर फेरि विभिन्न देशहरूमा गएको कुराहरू हामी पाउँदछौँ। त्यहाँ त्यहाँ जहाँ जहाँ गए त्यहाँ त्यहाँ के गरे, उनीहरूले सुसमाचार सुनाए येशुको कारणले। सुसमाचारको कारणले उनीहरू के भए त लखेटिए। परमेश्वरले भन्नुभएको छ, मेरो कारणले अथवा मेरो नामबाट अथवा सुसमाचारको कारणले तिमीहरू लखेटिन्छौ भने तिमीहरूले इनाम पाउनेछौ, त्यही इनाम तिमीहरूलाई मिल्नेछ भनेर परमेश्वरले भन्नुभएको छ। येशुको कारणले त्यसकारण उनीहरू लखेटिए अनि परमेश्वरले उनीहरूलाई पवित्र आत्माद्वारा काम गर्नुभयो। परमेश्वरको राज्य धेरै ठाउँमा विस्तार भएको कुराहरू त्यसपछि हामी पाउँदछौँ। तेस्रो फाइदा के भयो त भन्दाखेरि, पावलले केही प्रारम्भिक पत्रहरू भनौँ न क्लाउडियस सिजरको शासनकालमा लेख्ने मौका पाए, किनभने उनले एकदम बिजी भएर सुसमाचार सुनाउनु परेन। नयाँ ठाउँमा गए, आराम भयो, अनि त्यसपछि उनलाई परमेश्वरले बोल्नुभयो, पवित्र आत्माले बोल्नुभयो। केही पत्रहरू लेख्ने मौकाहरू पनि पाए, जसको कारण आज हामीसँग ती पत्रहरू छन्। प्रियजनहरू, कुन चाहिँ पत्र लेखे भन्ने कुरा चाहिँ यहाँ निश्चित छैन, तर उनले केही पत्रहरू लेख्न सुरु गरे। पत्रहरू लेख्नलाई परमेश्वरको आत्माले उनीसँग बोल्नुभयो, त्यो चाहिँ मौका परमेश्वरले दिनुभयो पावललाई भनेर यो कुरा पनि हामी पाउँदछौँ। चौथो फाइदा के हो त, क्लाउडियसले त्यसरी मानिसलाई देश निकाला गर्दाको फाइदा के थियो त भन्दा, परमेश्वरले सार्वभौम रूपमा क्लाउडियस सिजरको शासनलाई प्रयोग गर्नुहुँदो रहेछ। यस्तो किसिमको के भनेदेखि तानाशाह जुन प्रकारको क्लाउडियस पहिला त राम्रो थियो क्रिस्चियन र यहुदीको लागि, पछि चाहिँ एकदम एन्टी भएर अनि यस्तो तानाशाहलाई पनि प्रयोग गरेर परमेश्वरले आफ्नो राज्य विस्तार गर्न सक्नुहुँदो रहेछ भनेर परमेश्वरले यो किसिमको काम हामीलाई देखाउनु भएको छ कि जतिसुकै नेगेटिभ, जतिसुकै समस्या, जतिसुकै शासकहरू, जतिसुकै कडा भए तापनि परमेश्वरको योजना कहिल्यै पनि फेल खाँदैन भन्ने कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, त्यस्तै गरिकन हाम्रो देश नेपालमा पनि कति धेरै समस्याहरू छ। यता गयो क्रिस्चियनलाई नै गाली गर्छन्, उता गयो क्रिस्चियनलाई नै गाली गर्छन्, त्यो क्रिस्चियनलाई गाली गर्छन्, कति शासकहरू कति कट्टर छन् अनि क्रिस्चियनप्रति कतिपय अवस्थामा भेदभाव गर्दछन्। तर पनि प्रियजनहरू हो, यो भेदभाव गर्नुको मुख्य कारण के हो त भन्दा, संसददेखि सडकसम्म क्रिस्चियनकै विरोध हुँदछ। यो भेदभाव हुनुको मतलब के हो त प्रियजनहरू हो, उनीहरूले नेगेटिभ तरिकाले परमेश्वरको सुसमाचार पनि प्रचार गरिराखेको कुराहरू छ, त्यसलाई परमेश्वरले पोजिटिभ किसिमले लानुहुन्छ र मानिसहरूले सोच्दछन् किन क्रिस्चियनको मात्रै विरोध गर्छन् हो यिनीहरूको काम छैन, अनि किन क्रिस्चियनको मात्रै विरोध गर्छन्, खै हिन्दूहरू थुप्रै छन् त देश नेपालमा तर उनीहरूले त विरोध गरेका छैन, एक दुईजना पाए, तर चाहिँ किन यिनीहरू ठुलो मान्छेहरू ठुलो पदमा बसेका मान्छेहरू क्रिस्चियनको विरोध गर्छन् भनेर आम जनताले त्यो मूल्याङ्कन गर्छ र त्यहाँ केही मूल्य छ, केही कुरा छ, केही महत्त्वपूर्ण छ, किन चाहिँ त्यो नखाऊ भन्छ त, एकचोटि बुझेर हेर्नु पर्यो भनेर मानिसहरूले त्यतातिर चासो लगाएर प्रियजनहरू पवित्र आत्माको योजना अनुसार, परमेश्वरको योजना अनुसार कसैले पनि रोक्न नसक्ने गरी जुनसुकै ठाउँमा दे नेपाल के अर्को तपाईँ हेर्नुहुन्छ भने चाइनामा अनि इरानमा इराकमा मलेसियाको कुनै त्यस्तै मुस्लिमहरू भएको ठाउँमा त्यस्तो धेरै ठाउँमा त्यहाँ के छ भनेदेखि अन्डरग्राउन्ड चर्चहरू, लाखौँ करोडौँ अरबौँ अन्डरग्राउन्डहरू चर्चहरू चाहिँ छन् प्रियजनहरू। अनि त्यसले गर्दाखेरि कसैको पनि तानाशाहले कसैको पनि के भने मान्छे मार्दैमा कसैको केही गर्दैमा परमेश्वर काम रोकिँदैन भनेर हामीले यो कुरा बुझ्नु पर्दछ। यहाँबाट पनि प्रियजनहरू, क्लाउडियसले कति धेरै दुःख दिएको थियो मानिसहरूलाई, त्यो क्लाउडियस पछि आउने नेरोको कुरा तपाईँ छुट्टै बुझ्नुहोस्। नेरो चाहिँ जति मान्छे मारो त्यति ऊ चाहिँ के भन्छ कि आनन्द मान्ने मान्छे हो, पछि हामी यसको कुरा पनि गरौँला। र चाहिँ के भनेदेखि त्यस्तो मान्छे, त्यस्तो सम्राटले जति धेरै क्रिस्चियनलाई मार्यो, कसरी क्रिस्चियनलाई मार्यो त भन्दा टिनको ठुलो गोरु बनाएर क्रिस्चियनलाई त्यो गोरुको भुँडीमा हालेर बन्द गरेर बाहिरबाट आगो लगाएर बिस्तारै आगो लगाएर अनि बिस्तारै पोल्दै अनि त्यसपछि त्यो पोलेर ती डढिसकेपछि त्यो गोरुको नाकबाट र मुखबाट पुतुतुतुतु धुवा नहुन्जेलसम्म ऊ चाहिँ ती नजिकै बसेर रक्सी खाने, नाच्ने, कराउने, गाउने, आनन्द मनाउने यस्तो कामहरू गर्दथ्यो। त्यस्तै क्लाउडियस त त्यति साह्रो त होइन तर त्यस्तै खालको, तर यस्तो हुँदा पनि परमेश्वरको आत्माले काम गरेको कारण
कारणले गर्दा खै क्रिस्चियनको संख्या घट्यो घटेन, कोही डराएर पछाडि फर्क्यो फर्किएन प्रियजनहरू। त्यस कारणले गर्दा यो कुरो परमेश्वरले देखाउँदै हुनुहुन्छ कि परमेश्वरले सार्वभौम रूपमा क्लाउडियस र सिजर जस्तो क्लाउडियस सिजरको शासन जसलाई प्रयोग गरेर आफ्नो राज्य कसरी विस्तार गर्नुहुन्छ भन्ने कुराहरू पनि यहाँबाट देखाइएको छ। पहिलो पोइन्टमा हामीले के हेरेका छौँ त भन्दाखेरि ठुलो अनिकालको अगमबाणी, त्यो अनिकाल भइसकेपछि के भयो र त्यहाँ क्लाउडियस सिजरले कस्तो किसिमको भूमिका खेल्यो अनि त्यसपछि आएर कति धेरै मानिसहरूलाई निष्कासित गर्यो, निष्कासित भएपछि पनि परमेश्वरको राज्य कसरी विस्थापित कसरी वृद्धि भयो भन्ने कुराहरू हामीले पाएका छौँ। दोस्रो पोइन्टमा भने छ चेलाहरूले भेटी दिएको। प्रियजनहरू यहाँनिर हामी भन्दछौँ त्यसरी त्यस्तो किसिमको अब अनिकाल आउने छ, चाँडै नै अनिकाल आउने छ, अनिकाल सुरु हुनेछ भनेर जुन भनिसकेको अवस्था थियो त्यस्तो अवस्थालाई मैले अघि भनेको जस्तो क्रिस्चियनहरूले के गरे सिरियस रूपमा लिए। जसरी योसेफले चाहिँ मिश्र देशमा अनिकाल आउँछ भन्दाखेरि सिरियस रूपमा लिएको थियो, त्यही पिक्चर यहाँ पनि देखिएको छ एन्टियोकमा पनि प्रियजनहरू। त्यस कारण त्यहाँ पनि त्यही किसिमको सिचुएसन भएको छ कि चेलाहरू चाहिँ के गरे त एकदमै चाहिँ के भने सक्रिय रूपमा उनीहरूले योजना बनाउन थाले, किनभने उनीहरूले अबको अनिकालको समयमा के आवश्यकता हुन्छ, चर्चहरूमा मण्डलीहरूमा के आवश्यकता हुन्छ, केहरूको सप्लाई गर्नुपर्छ, त्यसको लागि अहिले नै हामीले उदारतापूर्वक केही न केही उठाउनुपर्छ, अनि त्यो चाहिँ के गर्नुपर्छ भनेदेखि सबै यरुसलेम र यहुदा अनि आवश्यक ठाउँमा पठाउनुपर्छ भनेर चाहिँ उनीहरूले के गरे त अनि त्यो चाहिँ भेटी उठाउने कामहरू गरे र सबैले आफ्नो आफ्नो दक्ष अनुसार क्षमता अनुसार उठाएको कुराहरू हामी पाउँदछौँ। यसको मतलब उनीहरूले आफ्नो स्रोत र साधनको क्षमता अनुसार भेटी दिएको कुराहरू पाउँदछौँ। यसको मतलब यो पनि हो कि तिनीहरूले आफ्नो विश्वासको क्षमता अनुसार दिए, आफ्नो पैसाको क्षमता होइन आफ्नो विश्वासको क्षमता अनुसार दिएको कुराहरू हामी पाउँदछौँ भने परमेश्वरको कामको लागि उनीहरूको उपहार उहाँको राज्यमा एउटा योग्य लगानीको रूपमा उनीहरूले दिए र परमेश्वरले त्यसलाई उनीहरूले दिएको कामको लागि धेरै आशिषहरू दिनुभएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू हाम्रा चर्चहरूमा पनि कतिपय अवस्था हामीले भेटी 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 भन्छौँ, जस्तो यहीँ पनि हामी सिपिएफमा हाम्रो के भन्छ भनेदेखि तपाईँलाई पठाइएको जुन प्रकारको सूचना छ त्यहाँ क्युआर कोड छ, त्यो क्युआर कोड कुनै व्यक्तिको खातामा जाने होइन संयुक्त खातामा जाने हो सिपिएफको, अनि त्यो चाहिँ अहिलेसम्म कति उठेको छ त्यो अहिलेसम्म खर्च नै भएको छैन, त्यो अब परमेश्वरले कुन दिन के को लागि प्रयोग गर्नुहुनेछ त्यो कसैको पकेटमा जाने होइन, त्यस कारण त्यो परमेश्वरकै काममा जाने हो भनेर अघि सूचना पनि भनिएको छ। तपाईँहरू भेटी चाहिँ दिन चाहनुहुन्छ भने त्यो क्युआर कोडलाई तपाईँ फोटो खिच्नुहोस् अनि त्यसपछि आएर तपाईँले त्यहाँ चाहिँ हाल्न सक्नुहुन्छ कति भनेर भनिएको छ, पटक पटक भनिएको छ। प्रियजनहरू कहिले के पर्छ कहिले के पर्छ थाहा छैन, त्यस कारणले गर्दाखेरि हामीहरूले पनि के गर्नुपर्छ भेटीहरू दिने काम गर्नुपर्दछ, यानि कि हामीले दशांश दिनुपर्दछ, हामीहरू कति कमाउनेछौँ दशांश भनेको कति हो भन्ने कुरा यहाँहरूलाई थाहा छ, यहाँहरूको आफ्नो सेलेरी अथवा यहाँहरूको कमाइ पनि आफूलाई थाहा छ, त्यस कारण हामी इमान्दारी यहाँ अघि भनेको जस्तो आफ्नो विश्वासको क्षमता अनुसार तिनीहरूले दिए भनेको छ, आफ्नो विश्वासको क्षमता कति छ त्यो क्षमता अनुसार हामीले दिनुपर्छ प्रियजनहरू। जसरी यहाँका मानिस एन्टियोकाका विश्वासीहरूले आफ्नो क्षमताहरूलाई क्षमता अनुसार अब आउने सङ्कटको घडीको लागि आवश्यक पर्ने कुराको लागि दिनुपर्छ भनेर जुन प्रकारको दिएको छ, प्रियजनहरू हामीहरूले पनि सबैजना मिलेर यो काम गर्नुपर्छ ताकि परमेश्वरको कुनै दिन आउँदाखेरि कुनै त्यस्तो समस्या आउँदाखेरि त्यो काममा समस्या समाधान हुन सकेको होस्, परमेश्वरको राज्य विस्तार हुन सकेको होस्। हालेलुया। त्यसकारण दोस्रो पोइन्टले के भन्छ त भन्दा तिनीहरूले भेटी दिए त दिए, कसरी दिए त भन्दा आफ्नो विश्वासको नाप अनुसार दिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले लास्ट तेस्रो पोइन्टमा यो भन्न चाहन्छु कि भनिएको छ यहुदियामा भेटी पठाएको। प्रियजनहरू भेटी त उठ्यो तर अब भेटी त कसलाई दिने, भेटी त उठ्यो अब त्यहाँ चाहिँ एन्टियोकाबाट यरुसलेममा भेटु लानुपर्नेछ यहुदियामा भन्नुहोस्। यहुदिया र यरुसलेम 600 किलोमिटर टाढा छ, काठमाडौँदेखि झापासम्म भन्नुहोस् त्यहाँसम्म लिएर जानुपर्नेछ। कसरी लिएर जाने, त्यो त के नोट होइन, त्यो त चाँदी होला के होला गरौँ होला बोराका बोरा होला, कसरी लाने हेर्नुहोस् त कस्तो छ त्यहाँनिरको बाटो छैन के छैन, बाटो छ तपाईँ गाडी छैन के छैन, हिँडेर जानुपर्नेछ। अब त्यो कसलाई दिउँला त्यो फेरि उसले आफ्नै भन्ला, अनि त्यसपछि अहिले कति चर्चहरूमा
चाहिँ के भनेदेखि भेटी उठाएर राख्ने मान्छेले पछि गएर आफै खर्च गर्ने, आफै चाहिँ के भने ठुलो मान्छे हुने, आफै धनी हुने, चर्चमा नदेखाउने, बरु चर्च फुटे पनि फुटोस् म पैसा दिन्न भन्ने, के भन्छ यो जग्गा चर्चको जग्गा पनि मेरै भन्ने, चर्चको बिल्डिङ पनि मेरै भन्ने, मैले भेटी दिएको मैले पाउनुपर्छ भन्ने, के भन्ने, अनि मैले उठाएको भेटी चर्चको भेटी म दिन्न, के गर्छस् कागज छ भन्ने आदि इत्यादि कुराहरू अहिले त कति मजाले निस्किरहेछ नि प्रियजनहरू, कति मजा सुन्न पाइन्छ, आनन्द लाग्छ, किनभने त्यो सैतानले कसरी काम गर्दै रहेछ तप अनि कत सैतानको मार्गमा कसरी मानिसहरू कुदिराखेका रहेछन् भनेर सैतानबाट पनि शिक्षा सिकेर त्यो अनुसार हामीले गर्नु हुँदैन भएर शिक्षा सिक्न पाउँदाखेरि मलाई एकदम आनन्द पनि लाग्छ प्रियजनहरू। अब जे कुरा म हेर्दछु कतिपय अवस्थामा झुट्टा शिक्षालाई हेर्दछु आनन्द लाग्छ, किन आनन्द लाग्छ, अब त्यहाँ जानु नहुने रहेछ भनेर शिक्षा पाइयो कस्तो शान्ति आयो, अब त्यहाँ चाहिँ जानु नहुने रहेछ किनभने उनीहरू यो यो तरिकाले जुटाएर छन्। अनि त्यस्तै गरी तपाईँ हेर्नुहोस् कि यो बाबु विटनेसको कुराहरू हेर्नुहोस्, त्यसपछि सच्चाइको कुराहरू हेर्नुहोस्, त्यसपछि आएर आङसाङ वाङको कुराहरू हेर्नुहोस्, ती सबै अध्ययन गर्नुपर्छ प्रियजनहरू। तपाईँलाई मैले अस्ति नै एउटा चाहिँ के सन्देशमा एउटा वचनमा के भनेको थिएँ भने क्रिस्चियनहरूलाई खतरा न त हिन्दूबाट छ न त अरू कुनैबाट, खतरा छ त क्रिस्चियनहरूबाटै छ। त्यो को त क्रिस्चियन, क्रिस्चियन होइन तर क्रिस्चियन हुँ भन्नेहरूसँग खतरा छ। को त त्यो भन्दा हिन्दूले तपाईँलाई आएर चाहिँ ल हाम्रो चर्चमा आइज हाम्रो मन्दिरमा आइज भनेर कसैले भनेको छ? भनेको छैन। तर तपाईँलाई झुट्टा शिक्षाले तपाईँलाई तपाईँ क्रिस्चियन हो, तपाईँ अलिकति खुट्टा अलिकति कामिराखेको क्रिस्चियन हो, तपाईँको विश्वासमा गहिरो टेकेको छैन, अलि बलियोसँग टेकेको छैन यो क्रिस्चियनले भन्ने लाग्यो भनेदेखि तपाईँलाई एउटा दुईवटा प्रश्न सोधेपछि अनि तपाईँको खुट्टा त्यहाँ हल्लिएको उनीहरूले थाहा पाए भनेदेखि तपाईँलाई उनीहरूले क्र्यापझाप पारेर लगिहाल्दछन्, अपहरण गरेर आफ्नोमा लगिहाल्दछन् प्रियजनहरू। हिन्दूले कहिले लान्छ? लाँदैन। हिन्दूले तपाईँ चर्चमा आइरहेको रहेछ, यस्तो चर्चमा पनि आउने हो, यहाँबाट मुक्ति पाइँदैन, यहाँ मन्दिरमा आऊ अनि त्यसपछि म मुक्ति पाउँछ भनेर कहिले हिन्दूले भन्छ? भन्दैन। तर क्रिस्चियन त्यो बिग्रेका क्रिस्चियनहरू छन् उनीहरूले भन्छ प्रियजनहरू। त्यस कारणले गर्दा म यो हेर्छु कि जतिजना त्यो झुट्टा शिक्षाहरूमा अपहरित भएर जाँदछन् प्रेज द लर्ड, उनीहरूले परमेश्वरको वचनमा खुट्टा टेक्न सकेका छैनन्। अनि तर त्यसबाट म सिक्दछु कि मैले चाहिँ प्रेज द लर्ड चाहिँ के भनेदेखि परमेश्वरमा वचनमा खुट्टा चाहिँ बलियोसँग टेक्नेछु भनेर, अनि त्यसबाट त्यो शिक्षा पाउन हामीलाई सकिन्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यहाँनिर यो पैसाको कुराहरू छ, पैसा कसले राख्ने त भन्ने सन्दर्भमा, अनि उनीहरूले सोच्छ कि पैसा कसले राख्ने त भन्दा कसले लाने कसले जिम्मा लिने त्यो भेटीको कुरा भन्दाखेरि उनीहरूले बर्नबास र साउललाई त्यो कुरा पैसाको जिम्मेवारी दिए, उनीहरूले उसले उनीहरूलाई विश्वासयोग्य भनेर ठाने किनभने सन्तको रूपमा उनीहरू सेवा गर्दै थिए। यहाँनिर तपाईँको बर्नबासको ब्याकग्राउन्ड हेर्नुभयो भने चाहिँ तपाईँले हनानिया र सफरियाको सफिराको समयदेखि नै बर्नबासको कुराहरू हामी हेरिरहेका थियौँ। यही बर्नबास हो जसले चाहिँ के भनेदेखि प्रेरितको चार अध्यायतिर हामी पाँच अध्यायतिर हामी हेऱ्यौँ भने यही बर्नबासले के गरेको छ, आफ्नो सारा सम्पत्ति बेचेर मण्डलीलाई दिने मान्छे पनि यही बर्नबास हो, अरूलाई उत्साह दिने पनि यही बर्नबास हो। त्यस कारण यही बर्नबासलाई यस्तो हिस्ट्री भएको मान्छे, यस्तो पृष्ठभूमि भएको मान्छेको जिम्मामा दिनुपर्छ भनेर मानिसहरूले बर्नबास र सावलको जिम्मामा त्यो पैसा त्यो भेटी दिएको कुराहरू हामी पाउँदछौँ। र चाहिँ के भनेदेखि त्यहाँको तिनै बर्नबास र सावलको हातबाट के गर्यो त भन्दाखेरि अनि त्यो चाहिँ यहुदियाका एल्डरहरूलाई भेटी पठाएको कुराहरू हामी पाउँदछौँ। त्यस कारण प्रियजनहरू हामीहरू लेनदेनमा विशेष गरेर परमेश्वरको भेटीको कुरामा हामीहरू अत्यन्तै पारदर्शी हुनुपर्छ, अत्यन्तै इमान्दारी हुनुपर्छ, मान्छे ले विश्वास गर्न सकुन्। अनि तपाईँ चाहिँ उनीहरूले अब हेर्नुहोस् त बर्नबास र साउललाई ब्याङ्क जस्तै सोचे, यिनीहरूलाई दिए हुन्छ भन्ने सोचे, त्यस्तै गरिकन तपाईँ हामी पनि कतिपय अवस्थामा के अनि हामी के हुनुपर्छ, पैसाको लेनदेनमा चर्चको भेटीलाई भेटी राख्ने सम्बन्धमा एकदमै पारदर्शी एकदम इमान्दारी हुन पर्दछ प्रियजनहरू। यहाँबाट मलाई थाहा छ कि मलाई थाहा छ कि यो रेकर्ड गरिएको इतिहासमा के भन्छ यो चाहिँ यस प्रकृतिको पहिलो परोपकारी यो जुन कार्य चाहिँ हो भेटी उठाएर दिने कुराहरू चाहिँ यो चाहिँ पहिलो देखिन्छ के
प्रियजनहरू, यहाँ चाहिँ के भने प्रेरितको पुस्तकमा जुन प्रकारले भेटी उठाएर दिने, मण्डलीलाई भेटी उठाएर दिने, समस्या अथवा सङ्कटको बेलामा मण्डलीलाई भेटी पठाउनु पर्छ भनेर भेटी उठाउने परोपकारीको फन्ड भन्नुहोस् न, परोपकारी फन्ड अथवा सङ्कटकालको लागि आवश्यक फन्ड भनेर चाहिँ त्यहाँ सब सुरु गरेको छ, यो पहिलो पटक हो भन्ने मलाई लागिराखेको छ। त्यसकारणले मैले अरू ठाउँमा खोजेँ त्यति पाएन, तर यो चाहिँ पहिलो पटक भेटी उठाएको हो पास्टरहरूको लागि, मण्डलीको लागि, एल्डरहरूको लागि, सङ्कटकालको समयमा उनीहरूको खर्चको लागि, मण्डली सञ्चालनको लागि, अनि त्यो महिला केटाकेटीहरूको पालन पोषणको लागि जुन बेलामा अनिकाल हुन्थ्यो त्यो बेलामा दिनु पर्थ्यो भनेर यो कुरा चाहिँ के भनेदेखि यो देखिएको छ पहिलो पटक। परोपकारी काम पनि भएको छ, परोपकारी कामको लागि भेटी उठाउने काम पनि भएको छ। त्यस कारण प्रियजनहरू हामीले परोपकारी कामको लागि चाहिँ विशेष गरेर मण्डली अथवा मानिसहरूलाई मण्डलीको पुनरुत्थानको लागि अथवा मण्डलीको वृत्ति विकासको लागि अथवा मण्डलीको के भनेदेखि मण्डलीको विकासको लागि अथवा मण्डलीलाई सक्षम बनाउनको लागि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट के गर्नुपर्छ, आफू आफूले गरेको सकेको गर्नुपर्छ। प्रियजनहरू तपाईँले यहाँ मण्डलीको लागि, मण्डलीको उत्थानको लागि, मण्डलीको विकासको लागि, मण्डलीको चाहिँ के भनेदेखि एकदम चाहिँ परमेश्वरमा एकदम विश्वास दृढ बनाउनको लागि हामीले कन्ट्रिब्युसन गर्नुपर्छ भन्दै गर्दा तपाईँको मनमा यो परिराखेको लागि अब मण्डली बनाउनुपर्छ, मण्डली भवनको कुरा होइन प्रियजनहरू, यो कुरा मैले भनेको होइन। मैले त के भनेको भनेदेखि मण्डली भनेको मान्छे हुन्, मान्छे भनेको प्रभु येशूलाई विश्वास गर्ने मान्छे हुन्, त्यो प्रभु येशूलाई विश्वास गर्ने मान्छेलाई विकास कसरी गर्ने, परमेश्वरको वचनद्वारा गर्ने प्रियजनहरू, परमेश्वरको वचनद्वारा। जसरी चाहिँ त्यहाँ एन्टियोकमा त्यहाँ मिनिस्ट्री कस्तो गरेको थियो त भन्दाखेरि टिचिङ मिनिस्ट्री, प्रिचिङ मिनिस्ट्री गरेको थियो प्रियजनहरू। कुनै पनि ठाउँमा त्यहाँ मण्डली भवन बनाएको कुराहरू छ, मण्डली भवन बनाएको कुराहरू छ एक दुई ठाउँमा, तर प्रियजनहरू त्योभन्दा बढ्ता मान्छे बनाएको कुराहरू त्यहाँ बढ्ता गरिएको छ, त्योभन्दा बढ्ता बनाउने कुराहरू गरिएको छ, त्योभन्दा बढ्ता मतलब भवन बनाउने कुराहरू भन्दा मान्छेलाई कसरी विश्वासमा जरा गाड्ने कुराहरू छ, कसरी तालिम दिने कुराहरू छ, बाइबलमा कति धेरै चाहिँ उनीहरूलाई गहिरो बनाउने बनाउनु पर्छ भन्ने चिन्ताको कुराहरू यहाँ बाइबलमा लेखिएको छ प्रियजनहरू। त्यसैले त्यहाँ एन्टियोकमा कुन खालको मिनिस्ट्री गर्यो त, टिचिङ एन्ड प्रिचिङ, अथवा त्यसलाई के भन्छ त भन्दाखेरि औपचारिक र अनौपचारिक, अथवा एक भाषामा भन्यो भने बाइबल तालिम केन्द्र पनि भन्न सकिन्छ, अनि प्रिचिङ, अनि त्यसपछि आएर सडक सडकमा, रोड रोडमा, गल्ली गल्लीमा गएर प्रचार गर्ने कुराहरू, यी सबै कुराहरू, घर घरमा गएर प्रचार गर्ने कुराहरू, यस्ता कुराहरूलाई चाहिँ उनीहरूले एकदमै गरेको कुराहरू पाउँदछौँ। फेरि पनि हामी हेरौँ भनेदेखि यतातिर के भने हामी पेन्टिकोसपछि त्यहाँ हामी के गर्छौँ त भन्दाखेरि पत्रुसले कहाँ चाहिँ मानिसहरूलाई, हजारौँ मानिसहरूलाई चाहिँ के भनेदेखि सिकाइराखेको छ त, तिनीहरूले के ठुलो त्यहाँ चाहिँ हजार, दुई हजार, चार हजार मानिसहरू विश्वास गरिरहेछ, त्यत्रो ठुलो चार हजार मान्छे अट्ने गएर मण्डली बनाएको छ त, धमाधम मण्डली भवन बनाएको छ त, त्यो गर्ने पैसा थियो तिनीहरूसँग, थिएन, त्यो गरेनन्, तर उनीहरू जहाँ बसेका थिए, जुन ठाउँमा बस्थे पालहरू हालेर बस्थे, तर चाहिँ के भन्थे त भन्दाखेरि त्यहाँ पत्रुसहरूको काम के थियो त भन्दाखेरि मण्डली निर्माण गर्ने भनेको मतलब मान्छेलाई वचन सिकाउने प्रियजनहरू, अनि यो वचन सिकाउने, प्रार्थना गर्ने काममा उनीहरू लागिराखेका थिए। आज प्रियजनहरू मण्डलीको वृत्ति विकास भन्नुको मतलब मण्डलीको भवन हुन सक्छ, तर त्यो भवन प्राथमिकतामा होइन, मानिसहरूको वृत्ति र विकास, मानिसहरूको विकास विश्वासमा गहिरो पार्ने कुराहरूलाई बढी जोड दिनु पर्दछ भनेर पनि भनिएको छ प्रियजनहरू। त्यसकारण आजको वचनबाट हामीले के कुरा सिकिराखेका छौँ भनेदेखिलाई हामीले चाहिँ भेटी, जुन प्रकारको भेटी छ, भेटी चाहिँ के त भन्दाखेरि यहुदामा किन पठाइयो त भन्दाखेरि सङ्कटकाल आउने घोषणा भएको कारणले त्यहाँनिर पठाइयो, अनि त्यो सङ्कटकाल चाहिँ केबाट आयो त भन्दाखेरि त्यहाँ चाहिँ के भने अनिकालको कारणले, अनि अर्को सङ्कटकाल केबाट आयो त भन्दा क्लाउडियस भन्ने जुन सम्राटले मानिसहरूलाई त्यहाँ रोमबाट देश निकाला गरिसकेको कारणले अब त्यहाँ चाहिँ के भने अब मानिसहरू आफ्नो आफ्नो ठाउँमा जाने, कोही तितरभितर भएर जाने, विभिन्न ठाउँमा चाहिँ के भनेदेखि उनीहरूलाई खानेकुराको अपुग हुने, त्यसकारण सङ्कटकाल त्यसै पनि लाग्ने, त्यो किसिमको भएको हुनाले गर्दा विशेष गरेर यहाँका जुन सन्तहरूले अथवा क्रिस्चियनहरूले अथवा पास्टरहरूले के गरे, भेटी उठाएर विशेष गरेर धेरै जसो मानिस यहुदियातिर जाने भएको हुनाले, अनि यहुदियाको मण्डलीको लागि त्यो भेटीहरू उठाएर पठाएको कुराहरू हामी पाउँदछौँ। त्यसैले आजको वचनबाट हामी के सिक्दछौँ, जतिसुकै कष्ट भए तापनि, जतिसुकै सतावट भए तापनि, प्रकाशनले जति
जतिसुकै तपाईँले हामीलाई दमन गरे तापनि हामी त मरौँला। हिजो आज बिहानको वचनले भनेको जस्तो मर्ने बेलामा पनि म क्रिस्चियन हुँ भनेर मरेको कुराहरू तपाईँले योभन्दा अगाडिको वचनमा हेर्नुहोला। अनि त्यस्तै गरिकन हामीहरूलाई जतिसुकै दमन गरे तापनि परमेश्वरलाई दमन गर्न कसैले सक्दैन। परमेश्वरको काम निरन्तर अगाडि बढ्नेछ र त्यसको लागि हामीहरू पनि के हुनुपर्छ, एक आपसमा सङ्कटको लागि सहायता गर्नलाई तयारी हुनुपर्छ र एक मनका भइकन परमेश्वरको राज्य विस्तार गर्नलाई तयारी हुनुपर्छ भन्ने कुरा आजको वचनमा भनिएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु, सबैलाई वचन सुन्नुभएकोमा धन्यवाद दिन्छु। जय मसीह, गॉड ब्लेस यू।